नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। सरकारले हप्तामा 2 दिन बिदा दिने निर्णय गरेको धेरै भएको छैन, तर थोरै समयमा नै यो निर्णय खारेज भयो। इन्धनको खपत घटाउने अनौठो तर्क गर्दै सुरु भएको बिदा दिने निर्णय कार्यान्वयनको सुरुवातदेखि नै उठेको प्रश्न बेवास्ताको नतिजा स्वरूप सरकार निर्णयबाट ब्याक हुनु परेको। विगतमा यो निर्णय हचुवाकै भरमा भएको अहिलेको घटनाले प्रश्न पार्छ। मुलुक सञ्चालनको गम्भीर जिम्मेवारी पाएको सरकारले चुलिदो आयात घटाउन अख्तियारी गरेको यो नीति कति कमजोर र फितलो रहेछ भन्ने तथ्य खारेजीको निर्णयले घाम झैं छर्लङ्ग पारेको छ। विगतमा पनि 2 दिने बिदा असफल भएको इतिहासलाई वर्तमान सरकारले बेवास्ता गरेकै हो। यही कारण आफ्नो निर्णयमा स्थिर बन्न नसक्ने अवस्था बेहोर्न परेको विषयलाई सरकारले कसरी समीक्षा गर्छ त्यो केही समयमा थाहा होला। तर सरकारको निर्णय कति अपरिपक्व छ भन्ने उदाहरणका लागि यो एउटा घटना, प्रतिनिधि घटना मात्रै हो। विगतमा इन्धनमा पूर्वाधार कर भन्दै जनतासँग अतिरिक्त कर असुल गर्ने नीति लिएको थियो। खर्च कसरी गर्ने भन्ने खाका नै नबनाई गरिएको सो निर्णयले जनताबाट ठूलो रकम उठिसक्यो। सरकारी कोषमा थुप्रिएको सो रकम खर्च गर्ने नीति समेत सरकारले बनाउन सकेको छैन। आवश्यकता नै नभएको भए त्यति ठूलो रकम जनताबाट किन उठाउने? जिम्मेवारीमा रहेकाहरूले यो प्रश्नको उत्तर दिन सक्नुपर्छ। अझै पनि ढिला भएको छैन। सो रकमलाई जनताका हित हुने गरी अन्य शीर्षकमा तत्कालै परिचालन गरेर विगतको गल्ती सच्याउन सक्नुपर्छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। सातामा 2 दिन बिदा दिने निर्णय खारेज गर्ने सरकारको निर्णय। चौतर्फी आलोचना भएकोले असार 1 गतेदेखि लागू हुने गरी बिदा खारेजीको निर्णय कार्यान्वयन हुने। राजनीतिक दलहरूको ध्यान सत्ता र शक्तिमा केन्द्रित हुँदा संसदको प्रभावकारिता घट्दै अलपत्र परेका विधेयकहरूलाई किनारा लगाउने विषयमा नेतृत्व उदासीन। कतिपय कुराहरूमा चाहिँ मुद्दाहरूमा छलफल गर्न बाँकी रहेको, सहमति जुटाउन बाँकी दलहरूको बिचमा चाहिँ छलफल गरेर अगाडि जान बाँकी छ। तत्काल मन्त्री हेरफेर नगर्नेमा गठबन्धन दलहरू सहमत। एकीकृत समाजवादीको मन्त्री फेर्ने योजना स्थगित हुँदा पार्टीभित्रको विवाद सतहमा आएको चर्चा। निर्णयले अरू दलमा पनि असर गर्ने भएको हुनाले अलिकति विचार गरौँ न, एकछिन चाहिँ नि यसलाई छलफल गरौँ। उपत्यकाको फोहोर व्यवस्थापन गर्ने काम चुनौतीपूर्ण बन्दै महानगरको प्रयासमा जनस्तरबाट साथ भए मात्रै समाधान सम्भव रहेको विज्ञको तर्क। बाटोमा हिँड्दा पनि एकदमै त्यसले गनाएर हाम्रो स्वास्थ्यमा चाहिँ एकदमै नकारात्मक असर परेको जस्तो मलाई लाग्छ। र बेलायती प्रधानमन्त्री बोरिस जोन्सन विरुद्ध कन्जर्भेटिभ पार्टीका सांसदहरूद्वारा अविश्वासको प्रस्ताव दर्ता। लकडाउनको समयमा जन्मदिन मनाएको भन्दै विरोध। हामी निरन्तर न्यूजमा छौं। सरकारले आइतबार बिदा दिने निर्णय खारेज गरेको छ। सोमबार दिउँसो बसेको मन्त्री परिषदको बैठकले आइतबारको बिदा खारेज गर्ने निर्णय गरेको हो। सो निर्णय आगामी असार 1 गतेदेखि लागू हुने निर्णय भएको हो। वैशाख 26 गतेको मन्त्री परिषदको बैठकले इन्धन खपत कम गर्न भन्दै हप्तामा शनिबार र आइतबार बिदा दिने निर्णय गरेको थियो। उक्त निर्णय जेठ 1 गतेदेखि कार्यान्वयनमा आएको थियो, तर हप्तामा 2 दिन बिदा दिने निर्णय व्यवहारिक नभएको भन्दै विभिन्न पक्षबाट आलोचना भएकाले सरकार निर्णयबाट ब्याक भएको हो। हप्तामा 2 दिन बिदा दिने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट समेत परिसकेको छ। परीक्षणका लागि हप्तामा 2 दिन बिदा दिने निर्णय गरेको सरकारले कार्यालय समय पनि बढाएको थियो। कार्यालय समय जेठ 1 गतेदेखि बिहान 9:30 बजेदेखि 5:30 बजेसम्म तय गरिएको थियो। संसदको मुख्य काम हो कानून निर्माण, तर राजनैतिक दलका खिचातानीका कारण प्रतिनिधि सभाको कार्यकाल सकिने लाग्दा समेत विधेयकहरू अघि बढ्न सकेका छैनन्।
महत्त्वपूर्ण विधेयक अगाडि बढ्न नसक्दा दैनिक प्रशासन सञ्चालन गर्न कठिनाइ त भएको छ नै, विकास निर्माणका काममा समेत ढिलाइ भइरहेको छ। निर्वाचन आयोगले मङ्सिरभित्र प्रतिनिधि सभाको चुनाव सम्पन्न गर्नुपर्ने ताकेता गरेसँगै दर्जनौं विधेयकको भविष्य अन्यलमा परेको हो। एक रिपोर्ट। कानुन बनाउने थलो संघीय संसदमा अहिले 55वटा विधेयकहरू विचाराधीन अवस्थामा रहेका छन्, जसमध्ये संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, लोकसेवा आयोग सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक अलपत्र अवस्थामा छन्। यस्तै फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक र सार्वजनिक खरिद ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक जस्ता महत्त्वपूर्ण विधेयकहरू त्यत्तिकै थन्किएर बसेका छन्। संघीय संसद सचिवालयले दिएको जानकारी अनुसार अहिले संघीय सदनमा विभिन्न चरणमा 55वटा भन्दा बढी विधेयकहरू विचाराधीन अवस्थामा रहेका छन्। अहिले हामी कहाँ विगत लामो समयदेखि विचाराधीन रहेका विधेयकहरू 55वटा विधेयकहरू विभिन्न तहमा चाहिँ रहिरहेको अवस्था हो। कतिपय कुराहरूमा चाहिँ मुद्दाहरूमा छलफल गर्न बाँकी रहेको, सहमति जुटाउन बाँकी दलहरूको बिचमा चाहिँ छलफल भएर अगाडि जान बाँकी छन्। केही विधेयकहरू राष्ट्रिय सभामा छन् भने केही चाहिँ 42वटा जति विधेयकहरू चाहिँ प्रतिनिधि सभामा छन्, बाँकी राष्ट्रिय सभामा छन्। नागरिकता सम्बन्धी विधेयक अगाडि बढ्न नसक्दा नागरिकता लिने उमेर पुगेका लाखौं नेपाली मर्गामा परिरहेका छन्। पटक पटक सडकमा समेत प्रदर्शन भए पनि यो विधेयक निष्कर्षमा पुग्न सकेको छैन। सत्ता पक्षको गैर जिम्मेवारीपनका कारण महत्त्वपूर्ण विधेयकहरू लामो समयदेखि अड्किएको विपक्षीको आरोप छ। अझै पनि समय रहेकाले महत्त्वपूर्ण विधेयक अगाडि बढाउन सरकारले अग्रसरता लिनुपर्नेमा उनीहरूको जोड छ। गैर जिम्मेवार सरकार हो र संसदको प्रयोग पनि जनताको हितको लागि भइरहेको छैन। यो कर्मकाण्डी चाहिँ आयो संसदमा भाषण गर्यो गयो, त्यही त भइरहेको छ। अब जनताको लाखौं जनताको नागरिकता समस्या, बाबुआमा नेपालको नागरिक, सन्तान चाहिँ नागरिकता प्रमाणपत्र पाउनुबाट वञ्चित, अनि त्यसलाई चाहिँ सबै क्षेत्रमा कठिनाई, लाखौं चाहिँ त्यो सन्तान चाहिँ युवा पिँढी पढाइ लेखाइ गरेर सडकमा चाहिँ ठोकर खाइरहेको छ। राज्यलाई, संसदलाई, सरकारलाई कुनै चिन्ता छैन। जनतासँग दैनिक जीवनसँग जोडिएको मान्छे सुसाइड गर्न तयार छ आफ्नो अधिकार प्राप्त नगरेका कारणले। एउटा यो, दोस्रो संघीय निजामती सम्बन्धी कानुन पनि प्रदेशमा थुप्रो समस्याहरू देखा परेको छ। सङ्घ र प्रदेशका बीचमा कर्मचारी समायोजनका सन्दर्भमा थुप्रै समस्याहरू देखा परेका छन्। अब यस्तो जनतासँग दैनिक जोडिएका सवालहरूका विषयमा पनि यो विधेयकहरू रोक्नुपर्ने कुनै कारण छैन। अझै वी हेभ टाइम, 1.5-2 महिना राम्रो चालले मेहनत गर्यो भने चाहिँ हामी साउन महिनाभित्र आवश्यक पर्ने विधेयकहरू सबै पास गरेर संसदलाई अन्त्य गर्न सक्ने अवस्था बन्छ। महत्त्वपूर्ण विधेयक अगाडि बढ्न नसक्दा मुलुकको विकासमा दुर्गामी असर परिरहेको छ भने लोकसेवा आयोग जस्ता विधेयकहरू त्यत्तिकै थन्किएर बस्दा दैनिक प्रशासनिक जटिलता समेत बेहोर्नु परेको छ। सत्ता पक्ष र प्रतिपक्षी दलको जुहारीका बीच राज्यले निकै ठूलो समय र धनराशि खर्च गरेर अगाडि बढाएका विधेयकहरू अड्किएका छन्। विधेयकहरूले कानुनी रूप लिन नसक्नुको जिम्मेवारी राजनीतिक दलहरूले लिनुपर्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथमा टिभी जर्नलिस्ट सरोज बस्याल, काठमाडौँ। नेकपा एकीकृत समाजवादीबाट मन्त्रीहरू फिर्ता बोलाउने निर्णय तत्काल कार्यान्वयन नहुने भएको छ। सोमबार बालुवाटारमा बसेको सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकमा तत्काल मन्त्री परिवर्तन नगर्ने सहमति भएको हो। बजेटपछि मात्रै यसबारे थप छलफल हुने बताइएको छ। संसदमा बजेटबारे मन्त्रालय लगायतमा छलफल हुने र मन्त्रीहरूले जवाब पनि दिनुपर्ने भएकाले अहिले मन्त्री परिवर्तन नगर्ने सहमति भएको हो। सोमबार बिहान बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादव बीच छलफल भएको थियो। एकीकृत समाजवादीले आइतबार शहरी विकास मन्त्री रामकुमारी झाँक्री, पर्यटन मन्त्री प्रेम आर्य, स्वास्थ्य मन्त्री विरोध खतिवडा र श्रम मन्त्री किसान श्रेष्ठलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। नेकपा एकीकृत समाजवादी पार्टीमा एकाएक विग्रहको अवस्था सृजना भएको छ। पार्टी भागबण्डा मिलाउने नाममा मन्त्री हेरफेर गर्न लागिएसँगै यस्तो अवस्था आएको हो। मन्त्री फेर्ने चर्चासँगै पार्टीभित्र चरम असन्तुष्टि सृजना हुँदा तत्कालका लागि मन्त्री हेरफेर गर्ने काम रोकिएको छ। तर यसले पार्टीभित्रको स्वार्थको राजनीतिलाई सहतहमा नै ल्याइसकेको छ। एक रिपोर्ट।
पार्टीगत रूपमा एक ढिक्का देखिएको नेकपा एकीकृत समाजवादीमा अहिले चरम विवाद देखिएको छ। राजनैतिक रूपमा भन्दा पनि यो पार्टीमा मन्त्री पदका लागि विवाद देखिएको हो। पार्टीले मन्त्री हेरफेर निर्णय गरेको विषयले यस्तो अवस्था आउँदा विग्रहको संकेत देखिन थालेको हो। यसअघि एकीकृत समाजवादीले 8 महिना अगाडि 6 महिनाका लागि भनेर सरकारमा पठाएको थियो। सरकारमा पठाउने बेलामा पनि पार्टीमा लामो रस्साकस्सी नै चलेको थियो। त्यतिबेला मन्त्री हुन नपाएकाहरूले सार्वजनिक रूपमै असन्तुष्टि पोखेका थिए। अध्यक्ष नेपालले असन्तुष्ट नेताहरूलाई 6 महिनापछि मन्त्री बनाउने आश्वासन दिँदै समस्याको अल्पकालीन समाधान निकालेका थिए। तर अहिले मन्त्री फेर्ने निर्णय हुँदा विगतमा मन्त्री बनेर दङ्ग परेकाहरू रिसाउने अवस्था बनेको हो। नमान्ने कुरै आउँदैन। पार्टी हामीले सचिवालयबाट जसरी उहाँहरूलाई पठाउँदा निर्णय गरेका थियौँ त्यसरी नै अहिले पनि निर्णय भएको छ। कुनै आवादारी निर्णय पनि होइन, यो व्यक्तिगत कुरा पनि होइन। अब निर्णय कार्यान्वयन हुन्छ उहाँहरूले मान्नुहुन्छ। मन्त्रीहरू विरोध खतिवडा प्रेम आले किसान श्रेष्ठ आफूसँग सल्लाह नै नगरी मन्त्रीबाट फिर्ता बोलाउने निर्णय गरेको भन्दै असन्तुष्ट बनेका छन्। विगतमा एमाले फुटाउने क्रममा प्रेम आले र किसान श्रेष्ठले अन्तिम समयमा माधव नेपाललाई साथ दिएका थिए। उनीसँगै धनबहादुर बुढा, गोपाल बम, हिराचन्द्र केसी, समिना हुसेन, बिना बुढाथोकी, अञ्जना विसुङ्खे पनि एकीकृत समाजवादीमा आएका थिए। तर अहिले मन्त्रीबाट हटाउने अवस्था आउँदा उनीहरू विद्रोह गर्ने सम्मको तयारीमा पुगेका छन्। हाम्रो निर्णयपछि चाहिँ हाम्रो निर्णयले अरू दलमा पनि असर गर्ने भएको हुनाले अलिकति विचार गरौँ न, एकछिन चाहिँ नि यसलाई छलफल गरौँ, कसरी जाने के गर्ने भन्ने सम्मको कुरा भएको छ। अहिले अरू दलहरूसँग पनि कुरा त्यही हो। त्योभन्दा बढी केही पनि होइन। यसलाई त्यति धेरै ठुलो विषय बनाइरहनु पर्ने आवश्यकता छैन। यता पार्टीभित्रको आन्तरिक सन्तुलन मिलाउन मन्त्री परिषद पुनर्गठन गर्नुपर्ने बाध्यता अध्यक्ष नेपाललाई छ। एकीकृत समाजवादीमा देखिएको हालको विवादको जरा भनेको स्वार्थसँग गाँसिएको छ। सिद्धान्त भन्दा पनि अवसरका लागि पार्टीमा लाग्ने र अवसर नपाए पार्टीमा विवाद सृजना गर्ने प्रवृत्तिले पनि यो अवस्था आएको बुझ्न कठिन छैन। राजनैतिक दलहरूले जबसम्म स्वार्थ केन्द्रित राजनीति छोड्दैनन् तबसम्म यस्ता घटनाहरू दोहोरिने खतरा कायमै छ। नेकपा एकीकृत समाजवादीले मन्त्री हेरफेर गर्ने निर्णयको बचाउ गरेको छ। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै पार्टीका सम्मानित नेता झलनाथ खनालले कुन व्यक्तिलाई मन्त्री बनाउने भन्ने कुरा पार्टीको सार्वभौम कुरा भएको भन्दै पार्टीको बचाउ गरेका छन्। उनले 6 महिनासम्म एउटा समूह र त्यसपछि अर्को समूहलाई मन्त्री परिषदमा पठाउने पूर्व सहमति रहेको खुलासा समेत गरे। हामीले पहिले नै सहमति त्यस्तै गरेका थियौँ। 6 महिनासम्म एउटा टिमलाई दिने, त्यस पछाडि अर्को टिम पठाउने भन्ने सुरुकै हाम्रो सहमति हो। त्यही अनुसार हामीले गरे। नेकपा माओवादी केन्द्रका सांसद राम कार्कीले नेताहरूले आफ्नो प्यारो मान्छेलाई मन्त्री बनाउने चलन सुरु भएको टिप्पणी गरे। सम्बन्धित विषयको ज्ञान भएको मान्छेलाई मन्त्री बनाउने परिपाटी नभएको र मन्त्री बन्न खास योग्यताको जरुरी नपरेको भन्दै उनले असन्तुष्टि जनाए। कुनै एउटा विषयप्रतिको ज्ञाता मान्छे खोज्ने अथवा आफ्नै पार्टीभित्र पनि त्यस्ता मान्छेहरूको छनौट गर्ने परिपाटी रहेन। त स्वाभाविक रूपमा त्यो व्यथिति चाहिँ मन्त्री परिषदमा पनि देखा पर्छ। जनता समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र कुमार यादवले मन्त्री परिषद हेरफेर तत्काल आवश्यक नरहेको टिप्पणी गरे। आफूहरू मन्त्री परिषद हेरफेरको पक्षमा नरहेको उनले दावी गरे। जुन मन्त्रीले अहिले बजेट ल्याएको छ त्यही मन्त्रीले कार्यान्वयन गर्यो भने अलिकति बेटर हुन्छ। अब खास गरिकन अब चुनावी सरकार हुन जान्छ यो, त्यसैले यसमा खासै गरिकन यो मन्त्रीमण्डल हेरफेर गर्नु त्यति राम्रो मैले देखिँदैन। यता जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले पार्टीबाट नयाँ नेताहरूलाई मन्त्री बनाउनु पर्ने तर्क गरेका छन्। विगतमा पार्टीभित्र आलो पालोको सहमति भएको भन्दै यसलाई कार्यान्वयन गर्नुपर्ने उनको भनाइ छ। 6 महिनापछि चाहिँ मन्त्रीहरू फिर्ता बोलाउने र नयाँ मन्त्रीहरूले पठाउने भने हाम्रो सहमति नै भएको थियो। कार्यकारिणी बैठकमा पनि सहमति भएको थियो। यसकारण जनता समाजवादी पार्टीबाट पनि यो गएको मन्त्रीहरूले फिर्ता बोलाउने, नयाँ मन्त्रीहरूको नाम चाहिँ पठाउने भए चाहिँ कुरामा हामीले व्यापक दबाव छ। यता प्रतिपक्षी दलका सांसदहरूले भने सरकारको आलोचनाका अवसर खेर फालेनन्। सरकार परिवर्तनको विषयमा उनीहरूले सरकारको कमजोरीका रूपमा अर्थाएका छन्। धेरै विशेष किसिमले हेर्नुपर्ने जरुरतै छैन। गठबन्धनका धन्दाहरू चलिरहन्छन्, त्यही धन्दाको एउटा एपिसोड हो यो। स्वाभाविक ढङ्गले पालो पुर्याउने कुरा थियो। त्यो पालो पुर्याउनका लागि नै यो गठन भएको थियो
र पुर्याउँदै जान्छन्। यसलाई नयाँ विषय, नयाँ कुरो अनि अचम्म हुनुपर्ने म देख्दिनँ। अब यो सरकारको मलाई केही पनि थाहा छैन। अब यो सरकार रहोस्, अर्को सरकार बनोस्, हेरफेर होस्, पुनर्गठन होस्, जो जाओस्, त्यसबाट केही जनताले पाउनेवाला छैन नि। कुनै व्यक्तिले कुर्सी पाउला, मन्त्री बन्ला। एकीकृत समाजवादीले पार्टीबाट मन्त्री बनेकाहरूलाई हेरफेर गर्ने तयारी गरेसँगै सो पार्टीमा विवाद आएको छ। सोही कारण तत्कालका लागि यो काम स्थगित गर्न नेतृत्व बाध्य भएको छ। प्रतिनिधि सभाको बैठकले यौन हिंसा विरुद्धको केही ऐन संशोधन गरेर विधेयक 2079 सर्वसम्मतिले स्वीकृति गरेको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गरेका थिए। सो प्रस्तावमा भएको छलफलपछि निर्णयार्थ पेश गरिएको छ। सभामुखले निर्णयार्थ पेश गर्दा प्रस्तावको विपक्षमा कुनै सांसद हुँदैन नभनेपछि प्रस्ताव पारित भएको घोषणा गरिएको छ। प्रस्तावमाथि सदनमा सामान्य छलफल भई सांसदहरूले उठाएको प्रश्नको कानुन मन्त्री कोइरालाले जवाब समेत दिएका थिए। जवाबका क्रममा उनले यौन हिंसा सम्बन्धी कसुरको हद म्यादका सम्बन्धमा सांसदहरूले उठाएका विषयमा सरकारको गम्भीर ध्यानकर्षण भएको जानकारी गराएका थिए। यद्यपि तत्कालका लागि हद म्याद हटाउने अवस्था नरहेको पनि उनले स्पष्ट पारेका छन्। हद म्यादको कारणबाट न्यायबाट वञ्चित नहोस् भन्ने विषयमा सरकार गम्भीर भएको पनि उनले जिकिर गरेका छन्। हामी निरन्तर न्यूजमा छौं। सरकारले पछिल्लो समय इम्बोस्ड नम्बर प्लेटलाई अनिवार्य गरेसँगै यो विषयमा चर्चा चलिरहेको छ। विशेष गरी साउन 1 गतेभित्र नम्बर प्लेटलाई अद्यावधि गर्न भनेसँगै यो विषयमा सडकदेखि सदनसम्म बहस चलेको हो। तर सवारी साधनमा जडान इम्बोस्ड नम्बर प्लेटको चिप्सले काम गर्न RFID गेट चाहिन्छ। 5 वर्ष अघि करिब 5 अर्बको ठेक्का दिँदा काठमाडौँ उपत्यका क्षेत्रीय नाकामा 5वटा सहित देशभर 10वटा त्यस्ता गेट बनाउने सम्झौता गरिएको थियो। तर अहिलेसम्म पनि त्यो पूर्वाधारको कामै अगाडि बढाएको छैन। एक रिपोर्ट। गत शुक्रबार यातायात मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गर्दै गण्डकी र बागमती प्रदेशमा दर्ता भएका सवारी साधनहरूमा आगामी असार मसान्तसम्म इम्बोस नम्बर प्लेट जडान गर्न भनेको छ। अटेर गरे साउन 1 गतेदेखि दण्ड र जरिवाना गर्ने चेतावनी समेत दिएको छ। सवारी साधनको नियमनका लागि ट्र्याकिङ गर्न सजिलो हुने भन्दै इम्बोस नम्बर प्लेट जडानको ठेक्का दिएको थियो। तर 2078 असारमा ठेक्का सम्झौता सकिए पनि 28 महिनाका लागि म्याद थप गरिए पनि हालसम्म जम्मा 25,000 नम्बर प्लेट मात्र वितरण भएको छ। यातायात व्यवस्था कार्यालयले प्लेट जडानलाई प्राथमिकता नदिएकै कारण समयमा यो कामले गति नपाएको हो। अहिले जुन तरिकाबाट र जुन चाहिँ म्यान पावर सप्लाई गरेर प्रदेश अन्तर्गतको यातायात व्यवस्था कार्यालयहरूबाट यसको काम भइरहेको छ, यो गतिबाट आगामी 15 वर्षमा 25 लाख भेहिकलमा दर्ता गर्न सकिन्न। तर 15 महिनामा सकिन्न। तर चाह्यो भने 1 वर्षमा पनि सकिन्छ। यसअघि इम्बोस्ड प्लेटमा नेपाली अक्षर हुनुपर्ने लगायतका विवाद आएका थिए। नम्बर प्लेटमा रहेको चिप्सले काम गर्नका लागि अनिवार्य चाहिने पूर्वाधार RFID गेट बनाउने काम अगाडि नै बढाएन। जबकि उपत्यका प्रवेश गर्ने नाकामा 5वटा र राजमार्गहरूमा 5वटा बनाउने सम्झौता थियो। उसले त्यो पूर्वाधार नबनाएकाले अहिले इम्बोस नम्बर प्लेट जडान गरिएका सवारी साधनको ट्र्याकिङ हुन सकेको छैन। ठेकदारलाई सम्झौता अनुसारको पूर्वाधार बनाउन लगाउनुको साटो विभाग सवारी साधनलाई निचोर्नेतिर लागेको छ। इम्बोस नम्बरका लागि प्राविधिक तयारी नगरी जबरजस्ती ल्याइदिएको भन्दै सदनमा समेत यसबारे चर्चा भएको छ। यातायात कार्यालयमा दर्ता भएका सवारी साधनहरूमा इम्बोस नम्बर प्लेट लागू गर्ने निर्णय गरायो। त्यो निर्णय कार्यान्वयन हुन सकेन। किन हुन सकेन भनेर समीक्षा गरेर सच्याउनु पर्ने कुरा सच्याउनु पर्ने ठाउँमा यातायात मन्त्रालयले सजिलो तर गलत बाटो समातेको छ। त्यो भनेको दण्ड जरिवानाको डर देखाएर नागरिकहरूलाई तर्साउने। सरकारले अहिले एकाएक इम्बोस प्लेटलाई लागू गरिहाल्ने गरी काम अघि बढाएको छ। तर सरकारको प्रावधान मान्य हो भने साउन 1 सम्म 25 लाख इम्बोस्ड नम्बर वितरण गर्नुपर्नेछ। तर हालसम्म जम्मा 25,000 नम्बर प्लेट मात्र वितरण भएकाले यो आवश्यक दरमा काम गर्न सक्ने सम्भावना लगभग छैन। अझ यो प्रविधिको उपयोग हुनका लागि अनिवार्य मानिएको RFID गेट बिना काम नहुने तथ्यका बावजुद
इम्बुस नम्बर प्लेटमा जबरजस्ती गर्नुलाई सीमित व्यक्तिको फाइदासँग जोडेर हेरिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट समीर जोशी, काठमाडौँ। मनसुन सुरु भएसँगै यति बेला विपदको जोखिम न्यूनीकरणको विषयमा बहस सुरु भएको छ। विशेष गरी बाढीका कारण हैरानी बेहोर्न बाध्य हुने गरेको लुम्बिनी प्रदेशका तराईका जिल्लाहरू यसबारे बढी चासो गरिरहेको छ। विगतमा पटक पटक बाढीका कारण हैरानी बेहोर्नु परेकाले यस्तो अवस्था आएको हो। तर हालसम्म पनि लुम्बिनी प्रदेश सरकारले विपदको जोखिम न्यूनीकरण गर्ने र विपदको समयमा उद्धारका लागि आवश्यक सामग्री खरिद गर्न भने सकेको छैन। एक रिपोर्ट। आर्थिक वर्ष 2078-79 को सुरुवातमै वर्षाका कारण लुम्बिनी प्रदेशका पहाडी क्षेत्रमा पहिरो गएको थियो भने तराईका जिल्ला डुबानमा परेका थिए। लगातारको वर्षाका कारण पूर्व पश्चिम राजमार्ग, सिद्धार्थ राजमार्ग र जिल्ला सदरमुकाम जोड्ने सडक अवरुद्ध भएका थिए। अघिल्लो पटक विपदका समयमा बहानाबाजी गर्दै टारेको प्रदेश सरकार यस वर्ष पनि वर्षायाम सुरु हुँदा समेत तयारीमा जुटेको छैन। विपदको समयमा अति आवश्यक हुने सामग्री मध्ये केही थान टेन्ट मात्रै मौजदात रहँदा समेत सरकार थप सामान जुटाउने विषयमा भने गम्भीर भएको छैन। तयारीका क्रियाकलापहरूलाई अगाडि बढाउँदैछौँ। अब प्रारम्भिक रूपमा मनसुनजन्य विपद पूर्व तयारी तथा प्रतिकार योजना निर्माणको काम अन्तिम चरणमा पुगिसकेको छ। सरकारी स्तरबाट यसअघि विपदको जोखिम न्यूनीकरण र उद्धारका लागि आवश्यक विभिन्न सामग्रीहरू खरिद गर्न प्रयास भएको थियो। तर 3 पटकसम्म टेन्डर आह्वान गर्दा समेत कुनै आवेदन परेन। इमिडिएट राहतका कामहरू सबभन्दा इफेक्टिभ भनेको लोकल गभर्नमेन्टबाटै हुन्छ। विपद व्यवस्थापनका लागि कम्तीमा 10 करोड विपद व्यवस्थापन कोषमा रहने कानुनी व्यवस्था रहेको छ। सामग्री अभाव मात्र होइन, यससँग जोडिएको अन्य कामका लागि बैठक बस्ने काम समेत हुन सकेको छैन। विपद व्यवस्थापन गर्ने जिम्मेवारी पाएको कार्यकारी समितिहरूको बैठक बस्न नसक्दा काम कसरी अगाडि बढाउने भन्नेमा अन्यलता देखिएको छ। अहिले हामीले विशेष गरेर विपद पूर्व तयारीको हिसाबले निरन्तरताका कार्यक्रमहरू त हाम्रो छँदैछन्। केही अलि जोखिम क्षेत्रहरू अलि पहिचान गर्ने र त्यसलाई अलि प्राविधिकरण गर्ने, अलि प्रविधिकरण गर्नेतिर जानुपर्छ भन्ने हामीले सोचिराखेका छौँ। प्राकृतिक प्रकोपलाई रोक्न सकिँदैन, तर यसको क्षति न्यूनीकरण भने गर्न सकिन्छ। यसका लागि समयमै पर्याप्त तयारी गर्नेदेखि विपदको समयमा प्रभावकारी उद्धारको काम गरेमा पक्कै पनि जन र धनको क्षति कम गर्न सकिन्छ। तर यो कामको जिम्मेवारी पाएको निकायले तदारुकताका साथ काम नगर्दा जनता अनावश्यक रूपमा दुःख पाउन बाध्य हुने गरेका छन्। यो अवस्थाको अन्त्यका लागि समयमै काम गर्ने बानी बसाल्न सक्नुपर्छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट। सरकारले संविधानमा नै विद्यालय शिक्षा निशुल्क हुने भनी घोषणा गरे पनि सिन्धुपाल्चोकका सामुदायिक विद्यालयहरूले विभिन्न नाममा शुल्क लिने गरेका छन्। तर शैक्षिक गुणस्तर माथि रहेका सामुदायिक विद्यालयमा शुल्क तिर्न नसक्ने अभिभावकका बालबालिकाहरू शिक्षा पाउने हकबाट भने वञ्चित छन्। एक रिपोर्ट। सिन्धुपाल्चोकमा 495 सामुदायिक विद्यालय मध्ये शैक्षिक गुणस्तर राम्रो नदेखिएका विद्यालयमा विद्यार्थीको अभाव छ। पर्याप्त विद्यार्थी नहुँदा कतिपय विद्यालय त गाभ्नु परेको छ। शैक्षिक सहयोग भन्ने तर नियमित शुल्क नतिरेमा विद्यार्थीलाई परीक्षाबाट वञ्चित गर्ने धम्की विद्यालयबाट आउने गरेको छ। बालबालिकाको निशुल्क शिक्षा लिन पाउने हक संविधानमा उल्लेख भए पनि व्यवहारमा त्यसको कार्यान्वयन नभएको अभिभावकको गुनासो छ। दुईटाको गरी 25,000 तिर्नु हो पैसा स्कुलमा मात्र, अनि किताबको 6,000 चान्चुन कति तिर्नु हो, त्यसमा टाई बेल्ट अनि कपडा भनेर छुट्टै स्कुलमा त्यसको पैसा छुट्टै तिर्नु परेछ। भर्ना फिस भन्छ, जाँच फिस भन्छ, उता महिनावारी फिस भन्छ, त्यहाँबाट त्यो टेबल कुर्सीको लागि भन्छ। त्यसले गर्दाखेरि जनताहरूको चाहिँ ढाड सेकिरहेको छ धेरै। विद्यालय शुल्क एकातिर छ, पाठ्यपुस्तकका विषयमा समेत सामुदायिक विद्यालयले लिएको नीतिले विद्यार्थी मर्कामा पर्ने गरेका छन्। सरकारले उपलब्ध गराउने निशुल्क पाठ्यपुस्तक नभई अंग्रेजी माध्यममा पढाउने भन्दै स्थानीय तहले नै निजी प्रकाशनका महँगा पुस्तक तोकिदिने गरेका छन्। स्थानीय तहले कमजोर आर्थिक क्षमता भएका वर्गलाई बेवास्ता गरिदिँदा समस्या आएको देखिन्छ। जहाँ दिने नहुँदैन जहाँ पनि महिना वर्षको अब सरकारी स्कुल भन्छ, सरकारी स्कुलमा तपाईँको भन्नु चाहिँ अब सरकारी स्कुल भन्छ नि, अब फी किताब किन्नु पर्यो।
दरबन्दीका शिक्षकहरू अंग्रेजी माध्यममा अभ्यस्त नहुने भएकाले यसका लागि विद्यालयहरूले निजी स्रोतमा शिक्षकलाई आबद्ध गराई खटाउने गरेका छन्। यसरी भर्ना गरिएका शिक्षकहरूलाई तलब खुवाउने नाममा मासिक सहयोग तथा भर्ना सहयोग भन्दै विद्यालयहरूले चर्को शुल्क लिने गरेका छन्। शैक्षिक गुणस्तरका लागि यस्तो कदम चालेको बताइने गरेको छ। अभिभावक सहायता भनेर शुल्क किन लिनु परेको छ त भन्नुहुन्छ भने पहिलो नम्बरमा त विद्यालय स्रोतको शिक्षकहरूलाई सुविधा दिनको निमित्त विविध समस्या देखाउँदै विद्यार्थीबाट अनावश्यक रूपमा गैर कानुनी ढंगले शुल्क असुल्ने गरेको पाइएको हो। तर शिक्षा विकास तथा समन्वय इकाइ सिन्धुपाल्चोकले भने शुल्क लिने विद्यालयको अनुगमन समेत गरेको छैन, उल्टै लिखित उजुरी नआएको भन्दै पन्छिने गरेको छ। र विद्यार्थीलाई पैसा शुल्क नै नतिरेको मै विद्यालयमा पठन पाठनमा रोकावट गर्न नि पाइँदैन र विद्यालयको आवश्यकता अनुसार विद्यार्थीको अभिभावकसँग समन्वय गरेर विद्यालयलाई आवश्यकता हुने कुरालाई चाहिँ केही रकम सहयोग स्वरूप लिने गरेको छ र अब कानुन त पाइँदैन, उहाँहरूले विद्यालयको आवश्यकतालाई महसुस गरेर लिएको हामीलाई अभिलेख छ। नेपालको संविधानको धारा 31 को 2 मा निशुल्क शिक्षाको हक उल्लेख छ। अभिभावक समय सापेक्ष शैक्षिक गुणस्तर चाहन्छन्। सरकारको नीतिले मात्र नहुने भन्दै विविध बहाना बनाई शुल्क लिँदा सरकारले लिएको नीतिको उपेक्षा भएको देखिन्छ। यसका लागि विज्ञसँग समन्वय गरेर शिक्षाको गुणस्तर कायम राख्दै निशुल्क शिक्षाको नीति कार्यान्वयनको लागि खाका तत्कालै बनाउन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट टिभी जर्नलिस्ट दीपक खत्रीको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। बर्दियाको गुलरियाको राजापुर सडक खण्डमा पर्ने ओरालो बजारमा प्रहरी र प्रदर्शनकारी बीच झडप भएको छ। बिहान चितुवाको आक्रमणबाट एक महिला घाइते भएपछि क्षतिपूर्तिको माग गर्दै स्थानीय प्रदर्शनमा उत्रिएका थिए। सोही प्रदर्शन नियन्त्रण गर्न प्रहरीले गोली चलाएको हो। प्रहरीको गोली लागेर कक्षा 12 मा अध्ययनरत छात्रा नवीना चौधरीको मृत्यु भएको प्रत्यक्षदर्शीले बताएका छन्। स्थानीय राकेश चौधरी घाइते भएका छन्। एउटाको खुट्टामा लागेको छ। एकदमै यो प्रशासनको दमन भयो। शान्तिपूर्ण गर्दा गर्दै पनि यस्तो दमन हुन्छ भने अब जनताले मान्नेवाला छैन। आकर्षित हुने क्रममा उहाँहरू गोली चलाउनु भयो। एकजना हाम्रो चाहिँ डिटिएको छ, भर्खर 12 मा पढ्ने केटी, त्यसपछि दुईजना घाइते भएको छन्। अब यो चाहिँ आदेश कसले दियो त्यो चाहिँ तपाईहरु छानबिन गरेर यसको तथ्य बुझ्नु होला। चितुवाको आक्रमणबाट घाइते महिला र प्रहरीको गोली लागेर घाइते भएका राकेश चौधरीको नेपालगञ्ज अस्पतालमा उपचार भइरहेको छ। अब बाँकी न्यूज। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको विषय दिन प्रतिदिन जटिल बन्दै गएको छ। फोहोर व्यवस्थापनका लागि विभिन्न प्रयास भइरहेको भए पनि परिणाम आउन नसक्दा राजधानीका सडकहरूमा नाक थुनेर हिँड्नुपर्ने अवस्था छ। फोहोरकै कारण सरुवा रोगको जोखिम पनि उत्तिकै छ। एक रिपोर्ट। पछिल्ला केही दिन यता काठमाडौँ उपत्यकाका घर छेउ, चोक, गल्ली, बाटा, चौबाटाहरू फोहोरले भरिभराउ भएका छन्। उपत्यका भित्र बग्ने खोला, नदी किनाराहरू र पुल वरपरको अवस्था पनि त्यस्तै छ। अस्त व्यस्त रहेको फोहोरले उपत्यकावासीको मनमा सरुवा रोगको जोखिमको डर बढाइरहेको छ। फोहोरले त अति गाह्रो भएको छ नि। अब यो गभर्मेन्टलाई के भन्नु, यो सरकारलाई यस्तो दुर्गन्धित हुन्छ, यसको कारणले यस्तो कोरोना व्यापक फैलिएको बल्ल बल्ल अलरेडी न्यूनीकरण भइरहेछ। अझै फेरि यो कोरोना फैला भने हामीलाई धेरै ठुलो चिन्ता छ। आजकल काठमाडौँमा एकदमै फोहोर चाहिँ व्यवस्थापन नभएको धेरै केसेसहरू छ। अनि अब बाटोमा हिँड्दा पनि एकदमै त्यसले गनाएर हाम्रो स्वास्थ्यमा चाहिँ एकदमै नकारात्मक असर परेको जस्तो मलाई लाग्छ। उपत्यकाको फोहोर व्यवस्थापनका लागि जनप्रतिनिधिहरू सक्रिय नै देखिन्छन्। मैले चाहिँ तपाईहरुलाई प्रतिबद्धता देखाएको, त्यसको लागि तपाईहरुले जति समय छ हाम्रो टाइम फ्रेम त्यति समयको लागि विश्वास गरेर बन्चर डाँडाको यो चाहिँ अहिलेको लागि टेम्परेरीली यो अहिले जुन हामीले व्यवस्थापन गर्छौं त्यो चाहिँ खोलिसकेर सहज बनाइदिनु भयो भने त्यो फोहोरलाई यहाँ व्यवस्थापन गर्दै र घर घरमा चाहिँ यो फोहोर घरैबाट छुट्टिनु पर्यो भन्नको लागि जनचेतना फैलाउनु पर्छ। विश्वमा छैन होला यो स्थिति। तपाईको फोहोरले चाहिँ पहाड बनाउने, हिमाल बनाउने, तर हाम्रो नेपालको
पकनी गाउँपालिकाको 2 नम्बर वडामा कसरी सिर्जना गर्यो राज्यले? हामीलाई राज्यले देखि लिएर मानव सबैले ढाँटेर यसो झुलाइरहेको छ। अगाडिदेखिबाट हाम्रो बादेखि झुलेर आएको हामी पनि अबको दिनमा यहाँ फोहोर फाल्नु हो कि हामीभन्दा माथि हाम्रो छातीमाथि गाडी चढेर अनि फोहोर आउँछ। तर तत्काल समाधानको सम्भावना कम नै देखिन्छ। समस्याको दीर्घकालीन समाधानका लागि प्रयास जारी राख्नु एउटा महत्वपूर्ण पक्ष हो नै, तर उपत्यकावासीले सरुवा रोगको सम्भावित जोखिम न्यूनीकरणमा सहयोग पुर्याउन आवश्यक रहेको विज्ञहरूको सुझाव छ। कति ठाउँमा त्यो फोहोर नकुइने खालको फोहोरहरू छन्। सत्र हेर्दाखेरि नै प्लास्टिक हामी धेरै देख्छौँ। त्यो प्लास्टिक फाल्नुपर्ने स्थिति थिएन नि। जब हामीलाई थाहा छ कि ल्यान्डफिल साइट बन्द छ, गएको 1 हप्तादेखि बन्द छ भने नगरवासीहरूले पनि त्यो नफालिकन घरमै स्टोर गर्न राम्रोसँग स्टोर गर्न सक्थ्यो। स्पेसली नकुइने फोहोर गन्ध आउँदैन होइन। अब जहाँसम्म कुइने फोहोर कुरा छ, कुइने फोहोर पनि घरमै व्यवस्थापन गर्न सकिन्छ, त्यो चाहिँ गरिएन। काठमाडौँ उपत्यकामा हरेक दिन करिब 1200 मेट्रिक टन फोहोर उत्पादन हुन्छ। त्यसैले लामो समय फोहोर उपत्यकामै रोकिँदा यसले गम्भीर असर पार्ने तथ्य नकार्न सकिँदैन। सोही कारण फोहोरको दीर्घकालीन समाधानका लागि अहिलेको तुलनामा अझै ठोस पहल आवश्यक छ। साथसाथै उपत्यकावासीले सकेसम्म फोहोर कम उत्पादन गर्ने र उत्पादित फोहोरलाई घर परिसरमै सही व्यवस्थापनमा थप कोसिस गर्ने कुरामा ध्यान पुर्याए सम्भावित जोखिम न्यूनीकरणमा ठूलो सहयोग पुग्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट टंककला तिमेलसेना, काठमाडौँ। सरकारले बुढी गण्डकी लगायतका परियोजना निर्माणका लागि भन्दै पूर्वाधार शुल्क उठाउँदै आएको छ। आयल निगमले प्रति लिटरका दरले उठाएको कर खरबौं रुपैयाँ नजिक पुग्न लागेको छ। तर यत्रो ठूलो परिणामको रकम भने हालसम्म कुनै पनि नयाँ पूर्वाधारमा खर्च हुन सकेको छैन। जनताबाट जबरजस्ती असुलेको सो रकम राज्यको ढुकुटीमा नै वर्षौंदेखि थन्किएर बसेको छ। एक रिपोर्ट। नेपाल आयल निगमले पूर्वाधार विकासको लागि इन्धनमा अतिरिक्त कर उठाउँदै आएको छ। पहिले प्रति लिटर पेट्रोल र डिजेलमा 5 रुपियाँका दरले उठाइएको कर हाल 10 रुपियाँ पुगेको हो। प्रारम्भिक चरणमा बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि भन्दै पूर्वाधार कर उठाउने निर्णय भएको थियो। तर बुढी गण्डकीको निर्माण कार्यले अपेक्षित लय नसमाउँदा समग्र आयोजना निर्माणका लागि भन्दै पूर्वाधार शुल्क उठाउँदै आएको हो। आर्थिक वर्ष 2078-79 वैशाखसम्ममा यो शीर्षकमा 90 अर्ब 77 करोड रुपियाँ उठिसकेको छ। यसमा करिब 91 अर्ब जति चाहिँ यो वैशाख महिनासम्मको चाहिँ यो आर्थिक वर्षको त मैले यो यहाँलाई अडिटेड डाटा त भन्न सकिनँ, तर यो आर्थिक वर्षको यहाँसम्म आइपुग्दाखेरि र पहिलेदेखि नै यो शीर्षकमा गरेर जम्मी यसमा 90 अर्ब 77 करोड रुपियाँ भन्दा बेसी चाहिँ अहिलेसम्म उठेको अवस्था छ। निगमले पूर्वाधार शीर्षकमा खर्ब नजिक कर उठाए पनि बुढी गण्डकी लगायतको आयोजनामा खर्च हुन सकेको छैन। बजेटले उच्च प्राथमिकतामा राखेसँगै यो रकमले बुढी गण्डकीलाई राहत दिनेमा भरोसा भनी गर्न सकिन्छ। तर हालसम्म बुढी गण्डकीको पुँजीगत खर्चको आँकडा 24% मात्र पुगेको छ। यसको आयोजनाको टोटल अवस्था त आयोजना वा सम्बन्धित मन्त्रालयबाट जानकारी हुन्छ। त्यसको फिजिकल प्रोग्रेसको अवस्था र आयोजना कुन चरणमा पुगेको छ भन्ने कुरा। तथापि खर्चको हिसाबले यसको टोटल चालु खर्च 37% र टोटल खर्च चाहिँ पुँजीगत खर्च चाहिँ 24% भएको चाहिँ हाम्रो अभिलेखमा देखिन्छ। सरकारले इन्धनमा उठाएको अतिरिक्त करले सडक र विद्युत पूर्वाधार निर्माण गर्ने योजना बनाएको थियो, जसलाई सकारात्मक रूपमा हेरिएको थियो। तर हालसम्म पनि सो कोषबाट रकम परिचालन नहुँदा जनता मात्र ठगिएको देखिन्छ। सामान्य अवस्थामा हामीलाई ती परियोजनाहरू हामीले जुन ढङ्गले कुरा उठान गरेका थियौँ, जुन ढङ्गले काम प्रारम्भ गर्न खोजेका थियौँ, त्यो गरेको भए त उठाएको ठिकै हो सामान्य अवस्था। र दुईटा कुरा, एउटा अहिले अर्थतन्त्रको सामान्य अवस्था पनि छैन, मूल्य अचाकले बढेको अवस्था छ। जनता चाहिँ नि यो एक खालको चाहिँ नि स्ट्यागफ्लेसनको मारमा परेको अवस्था छ। यो अर्कातिर चाहिँ त्यो स्रोतको प्रयोगै भएको छैन। जनताको दैनिकीसँग जोडिएको पेट्रोलियम पदार्थबाट उठाएको शुल्कलाई राज्यको ढुकुटीमा नै थन्क्याउँदा ठूलो क्षति बेहोरिरहेको छ। जनतालाई महँगीको मारमा पार्ने काम मात्र भएको छ। यस्तो किसिमको ट्याक्सहरूले गर्दाखेरि पेट्रोलियम प्रोडक्टको प्राइस जुन बढेर गएको छ,
त्यसले पारेको असर चाहिँ सबभन्दा बढ्ता सिरियस कुरा चाहिँ त्यो हो। त्यो पार्टलाई चाहिँ राज्यले विचार गर्नुपर्छ। किनभने तपाईँको हेर्नुहोस् न, अब भन्नुहोस् न, एउटा सर्टेन तपाईँको वेल टु डु वर्गले कन्ज्युम गर्ने पेट्रोल भन्नुला अरे होइन, र त्यसमा त लगायो। तर डिजेलमा लगाएकोले ढुवानी खर्च बढ्यो भने त यो त तपाईँको छाप्रोमा बस्नेलाई पनि मर्का पर्छ होइन। छाप्रोमा बस्नेले पनि त्यसको भार सहनुपर्छ, महलमा बस्नेले पनि त्यो सहनुपर्छ। सरकारले विकास निर्माणका लागि जनताबाट कर उठाउनुलाई गलत भन्न सकिँदैन। कर उठाउन हतारो गर्ने तर त्यसको व्यवस्थापनमा व्यवस्था गर्ने प्रवृत्तिलाई स्वीकार्न सकिँदैन। सरकारले जुन उद्देश्यले जनताको पैसा असुलेको हो त्यसमा उपयोग नभए त्यसको औचित्य के भन्ने प्रश्न उठ्नु स्वाभाविक नै हो। सोही कारण जनताको पैसाको उपयोग गर्ने गरी काम गर्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट रविन ठकुरीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। झण्डै 2 दशकदेखि बन्द रहेको बागलुङको बलेवा विमानस्थल कालोपत्रे सम्पन्न भएसँगै पुनः सञ्चालनको तयारीमा छ। गण्डकी प्रदेशको मुख्य व्यापारिक केन्द्रको रूपमा रहेको बागलुङको बलेवा विमानस्थल सञ्चालन गर्ने सरकारको योजना छ। तर सञ्चालनको खाका तयार नहुँदा अझै पनि अन्यल भने बढिरहेको हो। एक रिपोर्ट। बागलुङवासी बलेवा विमानस्थल नियमित हवाई उडानको पर्खाइमा बसेको लामो समय भइसकेको छ। बलेवा विमानस्थल नियमित रूपमा सञ्चालन गर्न सकेको खण्डमा आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन यसले महत्त्वपूर्ण भूमिका खेल्ने स्थानीयवासीको भनाइ छ। र यो सञ्चालन भइसकेपछि यहाँका जनताहरूको रोजगारीका कुराहरू, यहाँका कृषि उपजका बिक्री वितरणका कुराहरू, यहाँ पर्यटकीय आगमनका कुराहरू, यी सबै कुराले जोडिन्छन्। त्यहाँ पनि तीनतिरबाट पुलहरू चाहिँ जोडिसकिएको र पर्वतको लोकमार्ग पनि त्यससँग जोडिन पुगेको, यता कालीगण्डकी कोरिडोरले पनि त्यो ठाउँलाई पनि अति महत्त्वपूर्ण भूमिका खेल्न सक्ने भएको हुनाले यहाँ यो विमानस्थल सहजसँग सञ्चालन भएको खण्डमा यो क्षेत्रको आर्थिक अवस्था छिटोभन्दा छिटो विकास हुन सक्ने अवस्था मैले देख्दैछु। धौलागिरी क्षेत्रमा निकै प्रभाव पार्छ र पहिला पनि यहाँ प्लेन चल्दा मुस्ताङ, मेघदी, पर्वत, बागलुङका कार्यालय प्रमुखहरू खालि यहीँबाट चाहिँ आवाजावत गर्नुहुन्थ्यो। झण्डै 2 दशकदेखि बन्द रहेको बागलुङको बलेवा विमानस्थलको धावन मार्ग कालोपत्रे गर्ने काम सम्पन्न भएसँगै विमानस्थल छिट्टै सञ्चालनमा ल्याउने तयारी भइरहेको हो। 2 दशकदेखि बन्द रहेको उक्त विमानस्थलमा 2079-80 को बजेट भाषण मार्फत सार्वजनिक गरेपछि सञ्चालनमा ल्याउने तयारी भएको हो। सो विमानस्थल सञ्चालनका लागि बलेवा विमानस्थलसम्म पुग्ने सडक आवश्यक भएको बागलुङ नगरपालिकाले जनाएको छ। बलेवा विमानस्थलको सञ्चालनको लागि धेरै प्रयास गरेको छ, हजुरहरूलाई थाहा नै छ। यो विमानस्थल जुन अहिले पक्की पनि भइसकेको छ र असाध्यै महत्त्वपूर्ण पनि छ। अब यो हाम्रो बागलुङ, पर्वत, तपाईँको के अरे म्याग्दीसम्मको होइन जनताहरूलाई चाहिँ सुविधा पुग्न सक्ने भएको हुनाले नगरपालिकाको आन्तरिक कार्यक्रम मार्फत पनि आउने जुन हाम्रो 80-79-80 को जुन बजेट आउँदैछ नगरपालिकाको, त्यसमा पनि केही न केही कार्यक्रमहरू ल्याउने तयारी भइरहेको छ। 2वटा विमानस्थल भएको बागलुङको बलेवा विमानस्थल कालोपत्रे भएको विमानस्थल भएर पनि सञ्चालनमा आएको छैन। विमानस्थल सञ्चालन गर्न 3वटा पूर्वाधार, सेवा र व्यवसायको तारतम्य मिलाउन सकेको खण्डमा सञ्चालन गर्न सकिनेछ। अब पोखरा विमानस्थल क्षेत्रीय विमानस्थल सञ्चालनमा आउँदै गर्दाखेरि पोखरा विमानस्थलबाट डोमेस्टिक एयर र चाहिँ अल्ट्रा लाइट जस्ता चाहिँ जुन किसिमका चाहिँ अन्य विमानहरू छन् त्यहाँबाट विस्थापित हुँदैछन्, प्याराग्लाइडिङ विस्थापित हुँदैछ। त्यसै गरी चाहिँ हाम्रो पाइलटहरूको ट्रेनिङ चाहिँ अभ्यासको चाहिँ जुन किसिमको कार्यक्रम छ ती कुराहरू त्यहाँबाट विस्थापित हुँदैछन्। त्यसले गर्दाखेरि अब त्यो कहाँ आउने हो त भनेपछि सम्भावना भनेको अब हाम्रो बागलुङको बलेवामा हो। करिब 700 मिटर लम्बाई र 30 मिटर चौडाई क्षेत्रफलमा फैलिएको बलेवा विमानस्थलको धावन मार्ग कालोपत्रे गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणले 8,24,34,840 रुपैयाँ खर्च गरेको हो। विमानस्थलको सम्पूर्ण पूर्वाधार निर्माण र धावन मार्ग कालोपत्रेको काम भए पनि विमानस्थलसम्म पुग्ने कालोपत्रे सडक नहुँदा हवाईजहाज सञ्चालन हुने सम्भावना भने अहिले प्रश्न खडा भएको छ।
सरकारले बजेट भाषण मार्फत बलेवा विमानस्थल सञ्चालन गर्ने घोषणा गरे पनि कहिले यात्रुको अभाव कहिले पूर्वाधार अभाव देखाउँदै बन्द हुँदै आएको बागलुङको बलेवा विमानस्थल कहिलेबाट सञ्चालनमा आउने त्यो हालसम्म यकिन हुन सकेको छैन। न्यूज 24 टेलिभिजनका लागि बागलुङबाट रामप्रसाद घिमिरेको रिपोर्ट। अब बिजनेस न्यूज। नेपाली सेनाको नेतृत्वमा रोटरी क्लब अफ नागार्जुन लगायत विभिन्न निकायले सफा हिमाल अभियान सम्पन्न भएको छ। अभियानमा 4 हिमालबाट 33,800 केजी भन्दा बढी फोहोर संकलन गरिएको हो। संकलन गरिएकोमा 7,200 केजी कुहिनी र 26,600 केजी नकुहिनी फोहोर संकलन भएको छ। सफल हिमाल अभियान 2022 अन्तर्गत सगरमाथा, लोत्से, कञ्चनजङ्घा र मनासलुबाट फोहोर संकलन गरिएको छ। फोहोरलाई प्रमाणीकरण पश्चात वर्गीकरण, प्रशोधन र पुनः प्रयोगका लागि रिसाइकल पार्टनरलाई हस्तान्तरण गरिनेछ। विश्व वातावरण दिवसको अवसरमा होटल याके नीतिमा कोकोकोला फाउन्डेसनले अभियान समापन भएको घोषणा गरेको हो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब 24 वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। सातामा 2 दिन बिदा लिने निर्णय खारेज गर्ने सरकारको निर्णय। चौतर्फी आलोचना भएकाले असार 1 गतेदेखि लागू हुने गरी बिदा खारेजको निर्णय कार्यान्वयन हुने। राजनीतिक दलहरूको ध्यान सत्ता र शक्तिमा केन्द्रित हुँदा संसदको प्रभावकारिता घट्दै अलपत्र परेका विधेयकहरूलाई किनारा लगाउने विषयमा नेतृत्व उदासीन। मुद्दाहरूमा छलफल गर्न बाँकी रहेको, सहमति जुटाउन बाँकी दलहरूको बीचमा चाहिँ छलफल भएर अगाडि जान बाँकी छ। तत्काल मन्त्री हेरफेर नगर्नेमा गठबन्धन दलहरू सहमत। एकीकृत समाजवादीको मन्त्री फेर्ने योजना स्थगित हुँदा पार्टीभित्रको विवाद सतहमा आएको चर्चा गर्ने भए हुनाले अलिकति विचार गरौँ न, एकछिन चाहिँ नि यसलाई छलफल गरौँ। उपत्यकाको फोहोर व्यवस्थापन गर्ने काम चुनौतीपूर्ण बन्दै महानगरको प्रयासमा जनस्तरबाट साथ भए मात्रै समाधान सम्भव भएको विज्ञको बाटोमा हेर्दा पनि एकदमै त्यसले गनाएर हाम्रो स्वास्थ्यमा चाहिँ एकदमै नकारात्मक असर परेको जस्तो मलाई लाग्छ। र बेलायती प्रधानमन्त्री बोरिस जोन्सन विरुद्ध कन्जर्भेटिभ पार्टीका सांसदहरूद्वारा अविश्वासको प्रस्ताव दर्ता। लकडाउनको समयमा जन्मदिन मनाएको भन्दै विरोध। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, हवाई सुरक्षामा चाहिँ सडक सुरक्षामा सरकार संवेदनशील भएको पाइँदैन, जीवनको मूल्य सबैको बराबर हुन्छ भन्ने कुरा सरकारले नबुझेको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौं। नमस्ते।